संविधान संशोधन प्रस्ताव गलत समयमा ल्याइएको भन्दै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले प्रस्ताव फिर्ता लिन सरकारसँग माग गरेका छन्। व्यवस्थापिका संसदको आज बसेको बैठकमा विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै प्रतिपक्षी दलका सांसदहरूले प्रस्ताव पास हुन नदिने भन्दै तत्काल फिर्ता गर्न माग गरेका हुन्। सांसदहरूले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि परिमार्जन सहितको प्रस्ताव पेश गर्न सकिने धारणा समेत राखेका छन्। यसलाई यति हर्ब गरिकन नबढाउँ, सकिन्छ यसलाई फिर्ता गरौँ, होइन भने अब हामी त कानुन निर्माण गर्दा त समितिबाट गर्छौँ भने जब सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको छ त्यसमाथि धेरैले संशोधन पेश गर्नुभएको छ भने यसलाई एउटा विशेष समिति बनाएर समितिलाई राम्रै केलाउँथ्यौँ। यसमा भाषा सम्बन्धी व्यवस्था संविधानले नै उपयुक्त व्यवस्था गरेको कारणले सबै नेपालमा बोल्ने सबै राष्ट्रिय मातृभाषाहरू राष्ट्रभाषा हुनेछन् भन्ने व्यवस्था भइसकेको अवस्थामा यो संशोधन गरिनु हुँदैन। त्यसकारणले यो संशोधनमा भएका सबै विषयहरू हटाइनुपर्छ। यस्तै सत्तारूढ दलका सांसदहरूले भने संविधान जारी गर्दा प्रमुख दलहरूले संशोधन गरेर अघि बढ्ने प्रतिबद्धता जनाइसकेकाले त्यसबाट पछाडि हट्न नहुने धारणा राखेका छन्। नेपाली कांग्रेसको मात्र संविधान हो यो, नेकपा एमालेको, नेकपा माओवादी केन्द्र लगायत राप्रपा लगायतका मात्र संविधान हो यो। यो के मधेसी जनताको संविधान होइन, थारूको संविधान होइन, मुस्लिमको होइन, जनजातिको होइन, महिला दलितको होइन, अल्पसंख्यक र पिछडिएका जात जाति समुदायको होइन। सबैको अपनत्व, सबैको स्वीकार्यतालाई ध्यानमा राखेर यो संविधानलाई समय सापेक्ष परिवर्तन गर्दै लानुपर्छ। संविधान भनेको कुनै एउटा त्यस्तो दस्तावेज होइन, त्यो अपरिवर्तनीय हुन सक्दैन। बैठकमा बोल्ने अधिकांश सांसदहरूले बाढी पीडितलाई प्रभावकारी रूपमा राहत वितरण गर्न सरकारलाई आग्रह गरेका छन्। वर्षायाममा तराईको भूभाग डुबानमा पर्ने गरेकाले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा यस विषयमा भारतीय पक्षसँग गम्भीर कुरा गर्नुपर्ने सुझाव पनि सांसदहरूले दिएका छन्। नेपाली कांग्रेसका सांसद गगन थापाले बुढा नीलकण्ठ नगरपालिकामा जनप्रतिनिधिहरूकै उपस्थितिमा निर्वाचन आयोगका कर्मचारीलाई घरमै लगेर मतदाता नामावली सङ्कलन गरिएको भन्दै त्यो कार्यमा संलग्नलाई कारबाही गर्न माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको छ। राप्रपाको हेटौडामा सम्पन्न केन्द्रीय समिति बैठकले पार्टी विभाजनमा सत्तारूढ दलहरूको हात रहेको भन्दै संशोधन विधेयकको विपक्षमा मतदान गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन विधेयक पारित भए पनि नभए पनि राजपा निर्वाचनमा जाने निर्णय गरिसकेको भन्दै मधेसको माग सम्बोधन गर्न सरकार गम्भीर नभएको आरोप लगाएको छ। बैठकले पुष्पकमल दाहाल नेतृत्वको पूर्ववर्ती सरकारमा जाने पार्टी निर्णय राप्रपाको भूल भएको निष्कर्ष समेत निकालेको छ।